प्रधानमन्त्री देउवाले शपथ खाएको झण्डै 2.5 महिनापछि एक मन्त्री थपिँदै राष्ट्रसङ्घीय महासभामा पठाउन कांग्रेस नेता नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउने तयारी। सत्ता गठबन्धनमा शक्तिशाली र आकर्षक मन्त्रालयको होडबाजी। भारत र चीन तनावको असर दक्षिण एसियामा परेको प्रमुख प्रतिपक्षी एमालेको राजनीतिक प्रतिवेदन। एमसीसी र इन्डो पेसिफिक रणनीतिबारे मौन। नेपाल चीन जोड्ने रसुवागढी केरुङ 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माणको कार्य प्रगति सुस्त। आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर समेत टुङ्गिन सकेन। राष्ट्रसङ्घीय महासभामा सहभागिता जनाउन तालेबानद्वारा पत्राचार निर्णय हुन बाँकी रहेको राष्ट्रसङ्घीय कमिटिको भनाई। र काराबाओ कप फुटबलको पछिल्लो खेलमा वान्डरर्स विरुद्ध म्यान्चेस्टर सिटीको गोलको वर्षा। सेफिल्ड र साउथ ह्याम्पटन बीच 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खाएको 2.5 महिना पुग्ने लाग्दा एक मन्त्री थप नै हुनुभएको छ। तर सरकारका 16 मन्त्रालय अझै नेतृत्वविहीन रहनेछन्। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा पठाउन प्रतिनिधि नभएपछि प्रधानमन्त्रीले कांग्रेस नेता नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउन लाग्नु भएको हो। मन्त्री परिषदले हिजो परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली टोली महासभामा पठाउने निर्णय गरेपछि मन्त्रीको टुङ्गो लागेको हो। जसपा अध्यक्ष उपेन्द्र यादवले परराष्ट्र मन्त्रालयमा दावी गरिरहेकै बेला प्रधानमन्त्रीले आफ्नो दलबाट नेता खड्कालाई मन्त्री बनाउन लाग्नु भएको हो। प्रधानमन्त्री सचिवालय स्रोतले भन्यो, एकैपटक मन्त्री परिषद विस्तार गर्न सकिएन। नेपाल सार्कको अध्यक्ष राष्ट्रसमेत भएकाले राष्ट्रसङ्घको महासभामा साइड लाइन बैठकहरू पनि गर्नुपर्छ। त्यसैले परराष्ट्र मन्त्रीको नेतृत्व अत्यावश्यक जस्तै भयो। मन्त्री परिषद ढिलाइमा प्रधानमन्त्रीले माधव नेपाल नेतृत्वको नेकपा एच र उपेन्द्र यादव नेतृत्वको जसपाको कारण देखाउँदै आउनु भएको छ। मन्त्री परिषदमा सिट नपाउने नेताहरूले 20% पुर्याएर दल विभाजन गर्न सक्ने आशंकामा यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्न माग गरिरहनु भएको छ। संघीय संसदमा 21 सांसद रहेको जसपामा 5 जना सांसदले चाहेमै पार्टी विभाजन हुन सक्छ। मन्त्री परिषद विस्तारपछि पार्टीमा असन्तुष्टि चुलिने र त्यसले विभाजन निम्ताउन सक्ने भए यादवमा छ। उता दल विभाजन सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले अहिले नै अध्यादेश खारेज नगर्न नेकपा यसका अध्यक्ष नेपालको आग्रह छ। त्यसैले सरकारले पूर्णता पाउन नसकेको गठबन्धनका नेताहरूको भनाइ छ। सत्ता घटक 4 दलबीच मन्त्रालय भागबण्डा टुङ्ग्याएर एकसाथ मन्त्री परिषद विस्तार गर्ने गरी केही दिनदेखि बालुवाटारमा शीर्ष र दोस्रो तहका नेताहरूबीच औपचारिक छलफल पनि चलिरहेको छ। तर हिजो साँझसम्म एच र जसपा तत्काल सरकारमा जान तयार भइसकेका छैनन्। सत्ता गठबन्धनका 4 दलबीच शक्तिशाली र आकर्षक मन्त्रालय लिने होडबाजी उत्तिकै छ। गृह र अर्थ मन्त्रालय सुरुकै दिनमा कांग्रेस र माओवादीले बाँडिसकेका छन्। परराष्ट्र मन्त्रालय पनि कांग्रेसले नै लिएको छ। जसपा अध्यक्ष यादवले परराष्ट्र मन्त्रालय लिएर आफै पार्टीको नेतृत्व गरेर सरकारमा जान चाहनु भएको थियो। परराष्ट्र कांग्रेसले नछाडेपछि यादव असन्तुष्ट बन्नुभएको छ। त्यसपछि सबैभन्दा बढी तानातानमा भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास र खानेपानी लगायत बजेट बढिरहेका मन्त्रालय छन्। चारै दलको मुख्य दाबी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छ। कांग्रेस र माओवादीले शक्तिशाली मन्त्रालय लिइसकेकाले एकीकृत समाजवादी र जसपा दुवैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको दाबी गरेको स्रोतले जनाएको छ। प्रधानमन्त्री देउवाले मन्त्रालयको टुङ्गो नलाग्दै मन्त्रीको नाम माग्नु भएको छ। सरकारमा पठाइने नामका आधारित पनि मन्त्रालयको टुङ्गो लगाउनु पर्ने तर्क प्रधानमन्त्रीको छ। एकीकृत समाजवादी र जसपाले प्रधानमन्त्रीसँग ढुक्क हुने स्थिति नभएको बताउन थालेका छन्। मन्त्रालयको भागबण्डामा कुरा मिलेपछि मात्रै नाम पठाइने उनीहरूको जवाब छ। शक्तिशाली र आर्थिक रूपमा आकर्षक मन्त्रालय तानातानमा परिरहेकाले मन्त्री परिषदले तत्काल पूर्णता पाउने सम्भावना पनि कम छ। राज्य सत्ताका शक्तिशाली र मुख्य आकर्षक मन्त्रालय गृह र अर्थ हुन्। प्रधानमन्त्री नियुक्ति भएकै दिन गृह कांग्रेस र अर्थ माओवादी केन्द्रले लिइसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समयमा भएको भू राजनीतिक परिवर्तन, प्रमुख शक्ति राष्ट्रबीचको सम्बन्ध र त्यसले विश्व क्षेत्र र नेपालमा पार्ने असरबारे राजनीतिक प्रतिवेदनमा विश्लेषण गर्नुभएको छ। प्रतिवेदनमा दुवै छिमेकी देशको प्रमुख चासो सम्बोधन गर्ने उल्लेख छ। एक चीन नीतिप्रति दृढ र नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने नीतिमा अविचलित हुने जनाइएको छ। प्रतिवेदनमा भनिएको छ, हामीले चीनसँगको बहुआयामिक सम्बन्धलाई प्रगाढ बढाउनुपर्छ। नेपालको आर्थिक विकासको अभियानमा चीनको सकारात्मक भूमिका फराकिलो बनाउनुपर्छ। नेपाल र भारतबीच रहेको झण्डै 1900 किलोमिटर खुला सिमानाको लाभ उठाउँदै सीमा वारपार अपराध नहोस् र आत्मकारीले लाभ उठाउन नसकुन् भन्ने विषयमा भारतको चासो रहेको एमालेको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। एमालेले भारतसँगको
ठूलो व्यापार घाटा कम होस् र कृषि उपज लगायत नेपाली उत्पादनलाई भारतमा प्रवेश गर्न अवरोध सिर्जना नगरियोस् भन्ने चाहेको उल्लेख छ। एकीकृत समाजवादीले एमालेलाई व्यक्तिगत स्वार्थमा केन्द्रित दक्षिणपन्थी अवसरवादीहरूको झुण्डका रूपमा चित्रण गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हिजो सुरु भएको केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रस्तावमा एमालेलाई राजनीतिक शक्तिका रूपमा स्वीकार गरिएको छैन। एमाले जनताको बहुदलीय जनवादी नरहेको पनि अध्यक्ष नेपालको दाबी छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा एकीकृत समाजवादीलाई समूह मात्र भएको टिप्पणी गरिएको छ। त्यसैलाई प्रतिवाद गर्दै एकीकृत समाजवादी अध्यक्ष नेपालले एमालेलाई गुटको संज्ञा दिनुभएको हो। नवौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएपछि ओलीले पार्टीको नीति सिद्धान्त र विचार सबै परित्याग गरेको नेपालको आरोप छ। ओलीसँग असहमत रहेका व्यक्तिहरूलाई पार्टीमा जिम्मेवारी नै नदिएको नेपालको दाबी छ। तत्कालीन नेकपामा पनि अध्यक्ष ओली व्यक्तिवादी ढंगले चल्ने र पार्टीलाई दक्षिणपन्थी अवसरवादको दिशामा धकेल्ने कार्य गरेको राजनीतिक प्रस्तावमा उल्लेख छ। 3 वर्ष प्रधानमन्त्री बने पनि ओलीले चुनावी घोषणापत्र र जनताको अपेक्षा अनुसार कुनै काम नगरेको नेपालको आरोप छ। यस्तै अध्यक्ष नेपालले ओलीकै कारण मुलुकको स्थिरता खलबलिएको टिप्पणी गर्नुभएको छ। लोकतन्त्र र संविधानको रक्षार्थ सडक संघर्ष र कानूनी लडाई गरेर प्रतिनिधि सभालाई बचाइए पनि राजनीतिक स्थिरता कायम हुन नसकेको नेपालको निष्कर्ष छ। मुलुकमा अहिले दक्षिणपन्थी तथा राजतन्त्र परस्त शक्तिसँग गठबन्धन गर्ने सोचको प्रतिनिधित्व ओली गुटले गरेको र वाम लोकतान्त्रिक समीकरणको प्रतिनिधित्व 5 पार्टीले गरेको नेपालको दाबी छ। सरकारले भारत, चीन, अमेरिका, बेलायत लगायत 12 मुलुकका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले 5 वर्ष यता विभिन्न समयमा केपी शर्मा ओली सरकारबाट राजनीतिक नियुक्ति पाएका सबै राजदूत फिर्ता बोलाउने निर्णय गरेको कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यी राजदूत ओलीको पहिलो र दोस्रो कार्यकालमा नियुक्त भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले राजदूत फिर्ता बोलाउने निर्णय गरेसँगै अब विदेशमा रहेका 23 स्थानमा राजदूत पद रिक्त भएका छन्। फिर्ता बोलाइएको 12 राजदूत बाहेक विभिन्न मुलुकमा 11 दूतावास नेतृत्वविहीन छन् भने परराष्ट्रको नेतृत्व गरेर 10 मुलुकमा कूटनीतिक राजदूतहरू छन्। तत्कालीन ओली सरकारले 11 जनालाई विभिन्न मुलुकका लागि राजदूतमा गरेको सिफारिसलाई गठबन्धन सरकार बनेको केही दिनमै देउवा सरकारले खारेज गरेको थियो। सरकारको यो निर्णयसँगै अमेरिकाका लागि राजदूत युवराज खतिवडा, बेलायतका लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका राजदूत निर्मल विश्वकर्माले 1 वर्ष पनि आफ्नो कार्यकाल पूरा गर्न पाएनन्। ओली सरकारको पालामा 4 वर्ष कार्यकाल सके पनि अर्को व्यवस्था नहुन्जेलसम्मका लागि निर्णय गरेर जापानको राजदूतका रूपमा काम गरिरहेकी प्रतिभा राणालाई पनि सरकारले फिर्ता बोलाउने निर्णय गरेको छ। उहाँ प्रधानमन्त्री देउवाकी सासू हुनुहुन्छ। राणा र ओमानकी राजदूत शर्मिला पराजुले 2074 वैशाखमा राजदूत नियुक्त भएका थिए। राजनीतिक सिफारिसबाट नियुक्त राजदूतलाई फिर्ता बोलाउने निर्णय गलत भएको पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा पछिल्ला वर्षहरूमा बोक्सीको आरोपमा महिलामाथि हुने हिंसा बढ्दै गएको छ। विकट क्षेत्रमा मात्र नभई शहरी इलाकामा पनि बोक्सीको आरोपमा महिलालाई यातना दिने घटना हुन थालेका छन्। त्यस्ता घटनामा संलग्नलाई पक्राउ गरी कारबाही भए पनि चेतनाको अभावमा बोक्सीको आरोपमा अमानवीय व्यवहारको घटनाले भने निरन्तरता पाइरहेका छन्। काठमाडौँको स्वयम्भूमा बस्दै आएकी एक महिलाले गत भदौ महिनाको एक दिन आफूलाई सन्चो नभएको भन्दै उपचारका लागि अस्पताल लैजान परिवारलाई आग्रह गरिन्, तर उनका पतिले अस्पताल लैजानुको साटो धामी झाँक्री कहाँ पुर्याए। 30 वर्षीय ती महिलालाई त्यही ठाउँमा बोक्सीको आरोप लगाएर पति ससुरा सहितका आफन्तले शारीरिक यातना दिएका थिए। यातनाबाट निकै नै विक्षिप्त बनेकी उनले माइती पक्षको सहयोगमा प्रहरीमा उजुरी दिइन्। पीडितको जाहेरीका आधारमा अपराधमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहका अनुसार उनीहरूमाथि कारबाही प्रक्रिया अघि बढाइएको छ। बोक्सीको आरोपमा
जुन कुटपिट भयो, जुन हिसाबको यातना दियो त्यसको हामीले मुद्दा चलाएर थप अनुसन्धान गर्दैछ। कारबाहीको हकमा अब यस बोक्सीको आरोप तथा सजाय ऐन 2072 को अनुसार 5 वर्षदेखि 8 वर्ष कैद, 50,000 देखि 1 लाखसम्म जरिमाना भनेको छ। काठमाडौँमै भएको घटनाले नेपालमा बोक्सीको आरोपमा महिलामाथि हुने अत्याचारको पछिल्लो अवस्थालाई दर्शाउँछ। प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने बोक्सी आरोपमा यातना दिने घटना नेपालमा बढ्दो छ। आर्थिक वर्ष 2075-76 मा यस सम्बन्धी 46 वटा मुद्दा दर्ता भएको थियो भने 136 जना पक्राउ परेका थिए। यस्तै आर्थिक वर्ष 2076-77 मा 34 वटा मुद्दा दर्ता भएका थिए भने 117 जना प्रहरीको कारबाहीमा परेका थिए। आर्थिक वर्ष 2077-78 मा भने बोक्सीको आरोपमा महिलामाथि भएको अमानवीय घटना सम्बन्धी 61 वटा मुद्दाहरू प्रहरीमा दर्ता भएका छन्, जुन पछिल्लो 3 वर्षकै सबैभन्दा धेरै हो। घटनामा संलग्न मध्ये 188 जनालाई पक्राउ गरी कारबाही गरिएको प्रहरीले जनाएको छ। यस्तै चालु आर्थिक वर्षको 1 महिनामा पनि 7 वटा मुद्दा दर्ता भइसकेका छन् भने 32 जनालाई कारबाही गरिएको छ। बोक्सीको आरोपमा हुने अपराध रोक्न कानून बने पनि चेतनाको अभावमा घटना नरोकिएको देखिन्छ। नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवर भन्छन्, कानून त पर्याप्त छ जस्तो लाग्छ, किनकि यसमा 3 वर्ष कैद र 3,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय भन्ने छ। कानून त पर्याप्त नै हो, तर पनि नेपालको सामाजिक संरचनाको कारणले पनि अझै त्यो संस्कार, त्यो परम्परा तोडिएको अवस्था छैन र यसको लागि नेपाल प्रहरीले अब आफूले पनि सचेतनामूलक कार्यक्रमहरू स्थानीय तह र निकायसँग मिलेर चाहिँ सचेतनाका अभियानहरू चलाउने गरेको अवस्था छ। सम्बन्धित सरकारवाला पक्षले यी कुराहरू जहाँ जहाँ अब यो यी किसिमका अपराधहरू बढी हुन्छन् त्यसको ठाउँहरूलाई केन्द्रित गरेर जनचेतनाका अभियानहरू अलिकति प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ छ। नेपालका विभिन्न जिल्लामा बोक्सीको आरोपमा महिलामाथि परिवारका सदस्य, आफन्त र छिमेकीले दुर्व्यवहार र यातना दिने गरेका छन्। राष्ट्रिय महिला आयोगले यस्ता घटनाको अनुगमन गरेर पीडितलाई सहयोग गर्दै आएको छ। काठमाडौँको स्वयम्भूमा भएको पछिल्लो घटनाबारे महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेलले भनिन्, पहिलेदेखि विभिन्न बाहनामा उहाँले हिंसा खेपिरहेको, 2 वर्ष 18 महिनाको नानी भएका कारणले उहाँले हिंसा सहेर बसिरहनु भएको, उद्धार गर्न लाने भनेर झामी झाँक्रीकामा रहेको र उहाँलाई बोक्सी भनेर मानिसको दिशा उहाँलाई खुवाइयो। खुवाइसकेपछि अझै बोक्सी हटेन भनेर कुकुरको दिशा ल्याएर राखेको, त्यो पनि खुवाइयो। अझै बोक्सी हटेन भनेर उहाँको श्रीमानको पिसाब पनि ल्याएर चाहिँ ग्लासमा थियो। त्यसरी उहाँलाई कुटेर कपाल उखालेको, कुटेको, मानवता विरोधी काम गरेकोले गर्दा चरम यातना दिएर उहाँको शरीरमा अझै पनि निलदाम छन्। यसैबीच महिला आयोगले बोक्सीको नाममा हुने अपराधमा संलग्नलाई कारबाहीको माग गरेको छ। त्यस्तै आयोगले सरकार निकायसँगको समन्वयमा देशैभर बोक्सीको नाममा हुने घटना रोकथामका लागि चेतनामूलक कार्यक्रमको आयोजना गर्ने बताएको छ। ती घटना रोकथामका लागि थुप्रै पहल भए पनि सार्थक हुन नसकेको देखिन्छ। त्यस्तै बोक्सीको नाममा यातना पाएका महिलालाई समाजमा पुनर्स्थापना गर्न र उनीहरूको अवस्थालाई सहज बनाउन दिइने मनोसामाजिक परामर्श समेत प्रभावकारी नभएको गुनासो अधिकार कर्मीहरूले गर्दै आएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। गत शुक्रबार नेपालगञ्जबाट हिँडेका 11 महिलाहरू 5 दिनपछि मंगलबार दाङको भालुबाङ पुगेका छन्। भालुबाङ लुम्बिनी प्रदेशको प्रस्तावित राजधानी हो, तर अधिकारविहीन बनाइएको प्रदेशको अस्थायी राजधानी बुटवल पुगेर पनि उनीहरूको यात्रा रोकिने छैन। मुख्यमन्त्री कार्यालयमा केही दिन धरना दिन उनीहरू काठमाडौँतर्फ अघि बढ्नेछन्। न्यायको यो आन्दोलनमा 11 महिलाको साथमा 3 पुरुष सहयात्री पनि छन्। बाँकेको नेवाजी गाउँकी ननकुन्नी धोबी गत साउन 5 मा मृत फेला परेकी थिइन्। झुन्डिएको अवस्थामा घरमै उनको शव भेटिएको हो। उनले लामो समयदेखि घरेलु हिंसा बेहोर्दै आएको र घटनाको प्रकृति हेर्दा हत्या हुन सक्ने भन्दै अगुवा महिलाले प्रहरी गुहारेका थिए। तर प्रहरीले अनुसन्धानमा जाँगर गर्नुको सट्टा आत्महत्या किटान गर्न हतार गरेको महिलाहरूको गुनासो छ। प्रहरीले भने ननकुन्नीको मेडिकल रिपोर्टबाटै आत्महत्या गरेको स्पष्ट खुलेको दाबी गरेको छ। लागु औषध तस्करीमा संलग्न गिरोहले सुन तस्करीकै शैलीमा नेपालबाट विदेशमा चरेस र गाँजा पठाउने गरेको खुलेको छ। वैदेशिक रोजगारीको आवरणमा विपन्नलाई
प्रलोभनमा पारेर तस्करले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चरेस र गाँजा बोकाएर कतार पठाउने गरेको तथ्य बाहिर आएको हो। यसरी भरियालाई चरेस बोकाएर पठाए बापत गिरोहले प्रति केजी 1,50,000 देखि 2 लाख रुपियाँसम्म रकम दिने गरेको अनुसन्धानबाट खुलेको छ। काठमाडौँमा प्रति किलो 15,000 रुपियाँमा किनेर गन्तव्यसम्म पुर्याउँदा 15 लाख रुपियाँमा बिक्री गर्ने गरेको पक्राउ परेका आरोपितले प्रहरीलाई बताएका छन्। गिरोहबाट रकम पाउने लोभमा तस्करका सहयोगीले आफन्तलाई थाहै नदिई लागु औषध बोकाएर फसाउने गरेको तथ्य पनि प्रहरी अनुसन्धानमा भेटिएको छ। लागु औषध नियन्त्रण ब्युरो प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हृदय थापाले लागु औषध कारोबारका लागि तस्करले अपनाएको यो जुक्ति हालसम्मकै फरक रहेको बताउनुभयो। अविरल वर्षाका कारण गएको पहिरोले पुरेर गुल्मीमा 3 जनाको मृत्यु भएको छ। सदरमुकाम रेसुङ्गा नगरपालिका 8 भगवती मन्दिर नजिकैको तिलक नेपालीको घरमाथिबाट खसेको पहिरोले पुर्दा घरमा सुतिरहेका 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मृत्यु हुनेमा वर्षा गङ्गा नेपाली, जमुना नेपाली र भावना नेपालीको रहेको वडाध्यक्ष भरत भलामीले बताउनुभयो। राति करिब 12 बजे घरमाथिबाट खसेको पहिरोले घरको एउटा कोठा पुरेको थियो। यसैबीच लगातार वर्षा भएका कारण पृथ्वी राजमार्गको मुगलिन धादिङ खण्डमा पर्ने चितवन इच्छाकामना गाउँपालिका 4 घोप्टे भिरमा पहिरो जाँदा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। आज बिहानै 4:45 बजेबाट पहिरो हटाउन सुरु भएको प्रहरीले जनाएको छ। निकुञ्ज आरक्ष र वनभित्र वन्यजन्तुको ओहोर दोहोरमा अवरोध नपुग्ने गरी पूर्वाधार निर्माण गर्नुपर्ने भएको छ। सडक, रेल, जलविद्युतको बाँध, ग्यास पाइपलाइन, सिंचाई नहर तथा तटबन्ध बनाउँदा वन्यजन्तुको वासस्थान खण्डीकरण हुन थालेपछि सरकारले अब वन्य संरचना वन्यजन्तु मैत्री हुनुपर्ने गरी निर्देशिका तयार गरेको हो। वन तथा वातावरण मन्त्रालयले तयार गरेर राय सुझावका लागि केही दिन अघि कानून मन्त्रालय पठाएको निर्देशिका मन्त्री परिषदले स्वीकृत गरेपछि कार्यान्वयनमा आउनेछ। सरकारी अधिकारीले इन्डोनेसिया, मलेसिया लगायत देशको स्थलगत अध्ययन गरी नेपालमा समेत त्यसको अभ्यास गर्न सुझाव सहितको प्रतिवेदन सम्बन्धित निकायलाई बुझाएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपालले भारत र बङ्गलादेशसँग विद्युत व्यापारका लागि पछिल्लो 1 सातामा 2वटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो। भारतको बिहार राज्य र बङ्गलादेशलाई नेपालमा उत्पादित विद्युत लैजान प्रारम्भिक रूपमा सहमत गराएको नेपालले अर्को छिमेकी मुलुक चीनसँगको विद्युत व्यापारमा भने खासै चासो देखाएको छैन। 3 वर्ष अघि सुरु भएको चीन जोड्ने रातामाटी रसुवागढी केरुङ 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माणको कार्य प्रगति भने सुस्त छ। नेपाल र चीनबीचको विद्युत व्यापारका लागि सो अन्तर्देशीय प्रसारण लाइन निर्माण प्रारम्भिक चरणमा छ। आयोजनाको सम्भाव्यता अध्ययन, विस्तृत परियोजना प्रतिवेदन डीपीआर, वातावरणीय प्रभाव मूल्याङ्कन EIA लगायत काम टुङ्गिएका छैनन्। छड तथा डन्डी उत्पादनका लागि कच्चा पदार्थका रूपमा प्रयोग हुने विलेट र स्पन्ज आइरनको अन्तःशुल्क खारेज गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले फलाम तथा स्टिल उत्पादनमा प्रयोग हुने कच्चा पदार्थमा थपिएको अन्तःशुल्क हटाउन आग्रह गरेका हुन्। यसैबीच चालू आर्थिक वर्षका लागि सरकारले संसदमा पेश गरेको प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पारित भएसँगै निजी क्षेत्रले त्यसको स्वागत गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको सत्ता हातमा लिएको तालिबानले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागिताका लागि आग्रह गरेको छ। तालिबानका विदेश मन्त्रीले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्दै आफ्नो भनाई विश्व समुदायलाई राख्न आग्रह गरिएको बीबीसीले उल्लेख गरेको छ। औपचारिक रूपमा अन्तर्राष्ट्रिय समुदायले सरकारको मान्यता नदिएका कारण तालिबानलाई राष्ट्रसङ्घीय महासभामा निमन्त्रण दिइएको छैन। अफगानी पत्रका सम्बन्धमा निर्णय हुन बाँकी राष्ट्रसङ्घको एक कमिटीले जनाएको छ। तालिबानले आफ्ना प्रवक्ता सुहेल शाहिनलाई राष्ट्रसङ्घका लागि दूत समेत नियुक्त गरिसकेको छ। अब खेल प्रसङ्ग। काराबाओ कप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले गोलको वर्षा गरेको छ। विकम वान्डरर्स विरुद्धको खेलमा म्यान सिटीले 6-1 गोल अन्तरको जित हात पार्न सफल भएको हो। रियाद महारेजले 2 गोल गरेको खेलमा केभिन डी ब्रुयन, फिल फोडेन, फर्नान्डो टोरेस र कोल पल्मेरले समान 1-1 गोल गरे। विकम वान्डरर्सका लागि ब्रान्डन हेलनले सुरुवाती अग्रता दिलाए पनि म्यान सिटीका खेलाडी अगाडि उसको रक्षा पंक्ति निरीह भएको छ। गैराती भएको अन्य खेलमा लिभरपुलले
लिभरपुलले नर्विच सिटीमाथि 3-0 को जित हात पारेको छ। ताकुमी मिनामिनोले 2 गोल गर्दा लिभरपुलका लागि थप 1 गोल डिबोक ओरिजीले गरे। काराबाओ कपमा ब्रेन्टफोर्डले उत्कृष्ट प्रदर्शन गर्दै ओल्डेह्याम एथलेटिकमाथि 7-0 गोल अन्तरको शानदार जित निकालेको छ। उता शेफिल्ड युनाइटेड र साउथह्याम्पटन बीच 2-2 गोल अन्तरको बराबरी भएको छ भने फुलह्याम र लिड्स युनाइटेडले गोल रहित बराबरीको नतिजा निकालेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियस पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:52 भयो। सूर्यास्त साँझ 6 बजे हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।